बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा चुनावमा उम्मेदवारले खर्च गर्न पाउने रकम कम भयो भन्नेहरूको नियतप्रति निर्वाचन आयोगका प्रमुखद्वारा शंका। अध्यक्षले 3 लाख रुपियाँ खर्च गरेर आफ्नो ओडाभित्र मलाई भोट दिनुहोस् भन्न सक्दैन भने पुनरावलोकन गर्न सकिन्छ। यदि पुग्दछ भने पैसा चाहिएको केका लागि हो सिधा भन्नुहोस्। ठुला उद्योगमा दैनिक 10 देखि 12 घण्टा लोडसेडिङ, सर्वसाधारणले पनि लोडसेडिङ भोग्नुपर्ने अवस्था आउन लागेको हो। त्यो कदापि आउँदैन। पब्लिकको घरमा साना कुटीर उद्योग व्यापारी भवनहरुमा कहीँ पनि समस्या पहिले आउँदैन। नेपाल विद्युत प्राधिकरणका प्रवक्तासँग कुराकानी र घेराबन्दीमा रहेको युक्रेनको दक्षिणी सहर मारियोपोलमा फँसेका सर्वसाधारणलाई लिन दर्जनौं बसहरू त्यसतर्फ, अनि साप्ताहिक प्रस्तुतिमा खेलकुदको चर्चा। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबारदेखि ग्यास खरिद गर्दा रुसी मुद्रा रुबलमा तिर्नुपर्ने र त्यसो नगरिएमा ग्यास आपूर्ति बारेको सम्झौता स्थगित गरिने बताएका छन्। टेलिभिजनमा गरिएको सम्बोधनमा राष्ट्रपति पुटिनले आफूले देशबाट निर्यात हुने ग्यास सम्बन्धी यो व्यवस्थामा हस्ताक्षर गरेको बताएका हुन्। उक्त व्यवस्था अनुसार अब विदेशी खरिदकर्ताले रुसी मुद्रामा मात्रै ग्यास किन्न पाउने छन्। रुसी ब्याङ्कका खाताबाट रकम नतिरिएमा सेवामाथि रोक लगाइने उनले बताएका हुन्। उनले कसैले पनि निशुल्क आफूहरूलाई केही नदिने र आफूले पनि परोपकार नगर्ने बताएका हुन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका प्रमुख एन्स स्टोल्टेनबर्गले युक्रेनबाट रुसी फौज फिर्ता नभई त्यही ठाउँ परिवर्तन गरेर बसिरहेको बताएका छन्। कियेभ वरपर सैन्य कारबाहीलाई कटौती गर्ने मस्कोले घोषणा गरेको सन्दर्भमा उनले यस्तो बताएका हुन्। नेटोका प्रमुख स्टोल्टेनबर्ग भन्छन्, रुसले आफ्ना सैनिकलाई पूर्वमा रहेको डोनबास क्षेत्रमा आफ्नो उपस्थिति सुदृढ बनाउनका लागि सेनालाई पुनः एकट्ठा गरिरहेको छ र सँगै रुसले कियेभ र अन्य शहरहरूमा पनि दबाव दिने काम जारी राखेको छ। यसको अर्थ थप आक्रामक कदमहरू चालिने र त्यसले थप पीडाहरू निम्त्याउने ठानिएको छ। नेटोका प्रमुख एन्स स्टोल्टेनबर्गको भनाई। अमेरिकाले यदि चीनले भारतीय भूभागमाथि आक्रमण गरे रुसले भारतलाई सहायता उपलब्ध नगराउने चेतावनी दिएको छ। भारतको भ्रमणमा रहेका अमेरिकी राष्ट्रिय सुरक्षाका उपसल्लाहकार दलीप सिंहले मस्कोबाट आयात हुने ऊर्जा सम्बन्धी उत्पादन र अन्य उपभोग्य सामान पनि नबढाउन दिल्लीलाई भनेका छन्। उनले रुस विरुद्धका प्रतिबन्धमा गतिरोध पुर्याउने प्रयास गर्ने देशहरूले परिणाम भोग्नुपर्ने पनि बताएका छन्। रुससँग गहिरो सुरक्षा सम्बन्ध रहेको भारतले युक्रेनमाथि गरिएको हमलाका लागि रुसको आलोचना गरेको छ। रुसी विदेश मन्त्री शुक्रबार दिल्ली आउँदैछन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। इजरायली फौजद्वारा 2 जना प्यालेस्टिनी पुरुषको ज्यान गएपछि अधीनस्थ वेस्ट ब्याङ्क स्थित जेनिनका सड़कमा सयौं मानिसहरू उपस्थित भएका छन्। प्यालेस्टिनी स्वास्थ्य अधिकारीहरूले थप 14 जना मानिसहरू र 1 जना सैनिक घाइते भएको बताएका छन्। एउटा छुट्टै घटनामा इजरायली पुरुषमाथि 1 जना प्यालेस्टिनीले वेस्ट ब्याङ्क नजिकै छुरा प्रहार गरेका छन्। 1 जना हतियार बोकेका यात्रुले ती हमलाकारीलाई गोली हानी ज्यान लिएका थिए। विगत 2 सातामा प्यालेस्टिनी हमलामा 11 इजरायली मारिएपछि यी पछिल्ला हिंसात्मक घटना भएका हुन्। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसले अफगानिस्तानले आफ्ना बालबालिकाहरूको बिक्री गरिरहेको बताएका छन्। देशमा 85% जनसंख्यासँग पर्याप्त खाना नहुँदा भोकमरीबाट जोगिन अफगानिस्तानले त्यस्तो गरिरहेको उनले बताएका हुन्। गुटेरसले तत्काल पैसा जुटाउन अपील गर्दै राष्ट्रसंघले उठाउने लक्ष्य लिएको 4 अर्ब 40 करोड डलर मध्ये 13% मात्रै कम उठाएको बताएका छन्। उनले तालिबानले माध्यमिक तहमा किशोरीहरूलाई शिक्षाबाट वञ्चित गर्ने तालिबानको निर्णयको आलोचना गरे। तर उनले त्यही कारणले विदेशी दाताले अफगानिस्तानमा भोकमरीको खतरामा रहेका मानिसहरूलाई सहायताबाट वञ्चित गर्न नहुने बताएका छन्। र केन्याको सर्वोच्च अदालतले संविधानमा परिवर्तन गर्ने प्रस्तावमाथि रोक लगाएको छ। यो वर्षको अन्त्यतिर राष्ट्रपतीय चुनाव हुनु अघि राष्ट्रपति उहुरु केन्याटाले गरेका प्रस्तावमाथि त्यहाँको अदालतले रोक लगाएको हो। राष्ट्रपतिले संवैधानिक संशोधन गर्न नसक्ने भन्ने यस अघिको अदालतको निर्णयलाई अहिले सर्वोच्च अदालतले पनि सदर गरिदिएको छ।
विवादास्पद प्रस्तावमा प्रधानमन्त्रीको पद दोहोरिन सक्ने व्यवस्था पनि रहेको थियो। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। निर्वाचन आयोगका प्रमुखले चुनावमा उम्मेद्वारको निम्ति तोकिएको खर्चको सीमाप्रति देखिएको असन्तुष्टिभित्र मतदाता प्रभावित गर्ने उद्देश्य लुकेको आशंका प्रकट गरेका छन्। काठमाडौँमा निर्वाचन आचार संहिता पालनाको कार्यान्वयनका सम्बन्धमा आयोजित एउटा कार्यक्रममा उनले मतदाता प्रभावित पार्न धेरै पैसा खर्च गर्ने उद्देश्य लोकतन्त्रको निम्ति खतरनाक भएको टिप्पणी गरे। कतिपय नेताहरूले आयोगले तोकेको खर्चको सीमा अपर्याप्त रहेको बताउने गरेका छन्। प्रस्तुत छ एक रिपोर्ट। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगद्वारा निर्धारित खर्च सीमाको प्रतिरक्षा गरे। त्यो अपर्याप्त भए प्रमाण दिन चुनौती दिँदै उनले भने, एउटा अध्यक्षले 3 लाख रुपियाँ खर्च गरेर आफ्नो ओडाभित्र गएर म उम्मेद्वार हुँ, मेरो यो सिद्धान्त निष्ठा विचार छ, मलाई भोट दिनुहोस् भन्न सक्दैन भने त्यसको लागि यसमा पुनरावलोकन गर्न सकिन्छ। यदि पुग्दछ भने पैसा चाहिएको केका लागि हो सिधा भनिदिनुहोस्। उनको भनाई खर्च सीमा बढाउनु पर्ने माग भित्रको उद्देश्यप्रति आशंका दर्शाउन लक्षित देखिन्छ। त्यसको थप पृष्ठभूमि पेश गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले भने, जसलाई आफ्नो सिद्धान्त, आफ्नो विचार, आफ्नो काम, आफ्नो उम्मेदवारी, आफ्नो योग्यताप्रति विश्वास छैन र जसले जनतामा निहित यो सार्वभौम सत्ता विभिन्न ढङ्गले प्रभावित गर्न सक्छु, खरिद गर्न सक्छु, मेरो पक्षमा ल्याउन सक्छु भनेर वकालत गर्छ, त्यस्ता व्यक्तिले लोकतन्त्रको दुहाई दिनु उपयुक्त हुँदैन। कतिपय नेताहरूले चुनाव धेरै खर्चिलो भएको र त्यसले निष्ठावान अनि खर्च गर्न नसक्ने व्यक्ति उम्मेद्वार बन्न समेत गाह्रो हुन थालेको टिप्पणी गर्ने गरेका छन्। त्यस सन्दर्भमा फेरि प्रमुख निर्वाचन आयुक्त थपलिया, हामी भड्किलो भयो चुनाव, महँगो भयो चुनाव, लोकतन्त्र खतरामा पर्ने भयो पनि भनिरहने, सुझाव पनि त्यस्तो दिइरहने, अनि मितव्ययी ढङ्गले खर्च गरौँ, आफ्ना विचार राखौँ, सिद्धान्त विचार र इमानले जितोस्, मनी र मसल पराजित होस् भन्ने असल मनसायका साथ गरेको कुरालाई पनि करोड करोडका गफ दिएर निस्तेज गर्ने हो भने यो लोकतन्त्रप्रतिको उठे भक्ति मात्रै हुन्छ जस्तो लाग्छ। उम्मेद्वारहरूले तोकिएको सीमा भन्दा कैयौं गुणा बढी खर्च गर्ने गरे पनि निर्वाचन आयोगले उनीहरूलाई जवाफदेही बनाउन नसकेको भनी आलोचना हुने गरेको छ, जसले गर्दा भ्रष्टाचारलाई बल पुग्ने गरेको टिप्पणी हुने गर्छ। स्थानीय तहकै सन्दर्भमा अघिल्लो निर्वाचनमा उपमेयर तथा उपप्रमुख पदमा जितेका कैयौं महिलाहरूले आगामी चुनावमा मेयर वा प्रमुख पदमा दावेदारी गर्ने बताएका छन्। नेतृत्व कौशल अनि सम्बन्धित पार्टीलाई गरेको योगदानका आधारमा यसपालि प्रमुख पदका लागि टिकट दिइनुपर्ने उनीहरूको भनाइ छ। लुम्बिनी प्रदेशको अवस्था सँगालेर नेपालगञ्जबाट बिमला चौधरीले पठाएको एक रिपोर्ट। 5 वर्ष अघि बर्दियाको गुलरिया नगरपालिकाको मेयरमा दाबी गरेकी सुशीला गिरी महिला भएकै कारण उपमेयरमा सीमित हुनु परेको तितो अनुभव सुनाउँछिन्। अब आउने निर्वाचनमा मेयरको उम्मेद्वार नछोड्ने उनको अडान छ। कुन संविधानमा या कुन कानूनमा लेखेको महिलालाई उपमेयर दिने भन्ने छैन नि त। उपप्रमुखमै सीमित राखे पार्टीले पनि, त्यो भनेको पितृसत्तात्मक सोच बोकेको हो। पालिकाको जिम्मेवारी पनि महिलाहरू मेयरको टिकट पाए भने मजाले मेयर चलाउन सक्नुहुन्छ र म पनि सक्छु भन्ने मलाई लाग्छ। किनभने हामी भएर कतिसम्म बस्नु। यस्तै बारबर्दिया नगरपालिकाकी उपप्रमुख अन्जु दहितले पहिलो स्थानीय निर्वाचनमा प्रमुखमा दाबी गरे पनि टिकट पुरुषले पाएको बताइन्। पार्टीले 5 वर्ष अघि दिएको आश्वासन अनुसार यसपालि प्रमुख पदमा चुनाव लड्ने तयारीमा जुटिसकेको उनी बताउँछिन्। मेरो त अब दाबी मेयरमै हो। मैले पार्टीमा गरेको योगदान सबै सम्झिँदा त लडेर पनि लिनुपर्छ भन्ने आफूमा प्रमुख ठाउँमा जबसम्म महिला आउन सक्दैन तबसम्म हाम्रो महिलामाथि भएको दमन, अत्याचार, अन्याय यसको अन्त्य गर्न सकिँदैन। स्थानीय तह सञ्चालनको पहिलो अभ्यास भएकाले यसअघि उपमेयरको पद स्वीकार गरेको नेपालगञ्ज उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा मगर बताउँछिन्। पालिका प्रमुख र उपप्रमुख मध्ये एक पदमा संविधानले महिला प्रतिनिधित्व अनिवार्य गरेको छ। सोही व्यवस्थालाई संस्थागत गर्न अब प्रमुख पदमा आउन चाहेको उनको भनाइ छ। उपमेयर भएर यो अनुभव सँगालिसकेपछि र क्षमताको हिसाबले पनि प्रमुखको टिकट भोलि पाइयो भने कानूनले पनि व्यवस्था गरेको कुराहरू छ, लिडरसिपको कुराहरू, महिला सहभागिताको कुराहरू, त्यसलाई चाहिँ संस्थागत गर्न पनि एक खालको चाहिँ इटा थपिन्छ। त्यो कारणले गर्दाखेरि मेरो उम्मेदवारी हो। महिलाहरूले प्रमुख भएर चलाएका स्थानीय तहको मूल्याङ्कन गर्न बाँकेको खजुरा गाउँपालिका उपाध्यक्ष एकमाया विकको सुझाव छ। उनी भन्छिन्, महिलाहरू मेयर भएको ठाउँमा, अध्यक्ष भएको ठाउँमा चाहिँ अहिले सरकारले उहाँलाई पुरस्कृत गरेको छ, सम्मान गरेको छ। त्यहाँनिर हुन्छ मूल्याङ्कन त। अहिले हामीले गरेको कामलाई चाहिँ अब मूल्याङ्कन गर्न हुन्छ र हुँदैन नि। लुम्बिनी प्रदेशमै एक मात्र पालिका प्रमुख महिला हुन् कुमारी बराल गौतम।
रुकुम पूर्व रुकुमकोट सिस्ने गाउँपालिकाकी अध्यक्ष गौतम 5 वर्षको अवधिमा आफूले कुशलतापूर्वक नेतृत्व गर्न सफल भएको दावी गर्छिन्। महिलाहरूलाई जिम्मा दिएपछि काम गर्न सक्छन्। उनीहरूले भन्दा हामीले डबल राम्रो काम गरेर देखाउन सक्छौँ। यो चाहिँ हामीले 18 जना महिला नेतृत्वहरूले त्यो कुरा पुष्टि गरिसकेको कुरा हो। त्यसैले मेजर पोस्टमै अब नेतृत्व चाहिँ लिनुपर्छ। एउटा कोटा पूर्ति गर्नको लागि समावेशी समानुपातिक तरिकाले उम्याउने केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा त्यो होइन कि अब प्रत्यक्ष प्रणालीमा लग्नुपर्छ। यसअघिको निर्वाचनमा पालिकाको प्रमुखमा सम्भावना नदेखेका कतिपय महिलाहरू वडा अध्यक्षको दावी गरेका थिए। तर वडामा पनि राजनीतिक दलहरूले पुरुषलाई नै अगाडि सारेपछि पालिकाको उपप्रमुखमा चित्त बुझाउन बाध्य भएको उनीहरू बताउँछन्। कतिपय उपप्रमुख महिलाहरू आगामी निर्वाचनमा पनि उपप्रमुखमै दोहोरिने आकांक्षा देखाएका छन्। लुम्बिनी प्रदेशका 4 उपमहानगरपालिका, 32 नगरपालिका र 73 गाउँपालिका गरी जम्मा 109 स्थानीय तहमा अहिले 1 जना महिला मात्र प्रमुखको जिम्मेवारीमा रहनु विडम्बना रहेको उपप्रमुख महिलाहरूको भनाइ छ। बिमला चौधरी, BBC नेपालगञ्ज। अब भने तपाईकै प्रतिक्रिया र टिप्पणी साथीहरू विनिता दाहाल र सृजना श्रेष्ठबाट। सरकारले क्यान्सर, मेरुदण्ड, पक्षाघात र मृगौलाका गम्भीर बिरामीलाई मासिक 5,000 रुपैयाँ औषधोपचार खर्च दिने कार्यविधि तयार गरेको छ। यसअघि 2074 सालदेखि नै जीविकोपार्जन भत्ता उपलब्ध गराउने भनिए पनि कार्यान्वयन हुन नसकेर ल्याइएको नयाँ कार्यविधिका बारेमा तपाईको धारणा के छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। ती मध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। लक्ष्मण शर्माले लेखेका छन्, सरकारले ल्याउने त्यस्ता सतही योजनाले कुनै पनि राहतको महसुस हुन सक्दैन। सरकारले सक्छ भने त्यस्ता तमाम रोगहरू निशुल्क उपचार गर्ने योजना ल्याओस्। सम्भव र सहज पनि छ। के भ्रष्टाचारलाई रोक्न सके त्यस्ता प्राणघातक रोगहरूको उपचार गर्न सकिन्न र? आफूलाई थापा छेत्री भनेर चिनाउने फेसबुक प्रयोगकर्ताले लेखेका छन्, यो त कुरामा मात्रै सीमित हुने हो। सरकारले बिरामीलाई 5,000 रुपैयाँ मात्र होइन 50,000 रुपैयाँ दिए पनि फरक नपर्ला। ठाउँ ठाउँमा करोडौं खर्च गरेर भ्यू टावर बनाउनु भन्दा त बिरामीको उपचार गरे त्यो उचित होला। प्रेम अर्याललाई पनि सरकारले तयार गरेको कार्यविधिमाथि त्यति भर लागेको रहेनछ। उनले लेखेका छन्, सरकारले जनतालाई केवल लोभ्याएको हो। माछो भ्यागुतो मात्रै हुन्छ। यस अघिका सरकारका यस्ता योजनाबाट नै जनताहरू निराश भइसके। जनतालाई झुटो आश्वासन दिनु ठिक होइन। रामप्रसाद भट्ट लेख्छन्, यस्ता कुराहरू चुनावी प्रचार प्रसारका कार्यक्रममा जनताको विश्वास जित्नका लागि ल्याइने विषय हुन्। त्यसैले चुनाव अघि यो गर्छौं र त्यो गर्छौं भन्ने भाषणबाजीलाई पत्याएर भोट दिन हुँदैन। हुकुम सिंह घरतीको धारणा छ, यो कार्यविधिले दिने सुविधा पीडामा छटपटाइरहेका दुर्गम रोल्पा र डोल्पाका बस्तीसम्म पुगोस्। सरकारी सामाजिक सुरक्षा पाउनेले यो सुविधा नपाउने भनिएको छ। त्यसबारे पुनः विचार गरियोस् र यसलाई मृत्युपछिको तकमा जस्तो नबनाइयोस्। भेषराज भण्डारी लेख्छन्, नेताहरू यो गर्छौं त्यो गर्छौं भन्छन् तर काम गर्दैनन्। अहिलेसम्म गरेका कामहरू हेर्दा त यो कार्यविधिको कार्यान्वयन हुन्छ भन्ने पनि विश्वास नगरौं जस्तो मलाई लाग्छ। पुष्पराज पन्तको फरक धारणा छ। उनी लेख्छन्, विगतमा उपेक्षित र राज्यका नीतिले नचिनेका यस्ता समस्याको उपचारका लागि गरिएको यो व्यवस्था छोटो समयको लागि ठिक हो। दीर्घकालीन समाधानका लागि यस्ता समस्याको रोकथाममा जोड दिने र जिल्ला स्तरमै सर्वसुलभ उपचार सेवा पुर्याउने लक्ष्य राख्नुपर्छ। द्वारिकानाथ धितालको धारणा छ, गम्भीर बिरामीलाई खर्चको सट्टा निशुल्क उपचार र औषधि नै उपलब्ध गराउँदा राम्रो होला। रकम उपलब्ध गराउँदा वास्तविक बिरामीले नपाई टाठाबाठाले पाउने सम्भावना अधिक रहन्छ। रेखा राईको पनि समान धारणा छ। उनले लेखेकी छन्, सर्वसाधारणलाई त प्रक्रिया नै झन्झटिलो होला। त्यस्तो सेवा लिन नेपालमा कहाँ सजिलो हुन्छ र? पाउने नै भए पनि पहुँच र भन्छुन जसको चल्छ उसले नै पाउने हो। रवि पौडेलले लेखेका छन्, सरकारले जुनसुकै निर्णय गर्दा चर्चा बटुल्ने हेतुले कार्यक्रम ल्याउँछ। आर्थिक रूपमा विपन्न छन् लाखौं जनता, तर सधैँ जहाँ पनि र जहिले पनि राजनीतिकरण हुन्छ। सम्बन्धित व्यक्तिले केही सुविधा पाएको हुँदैन। सरकार केवल छ है भन्ने देखाउन मात्रै गरिने यस्ता कामको कुनै अर्थ छैन। अनि गम्भीर दुवाडीको धारणा छ, सरकारले कनिका छरेर भँगेरा बोलाए जस्तै गर्नुभन्दा दीर्घकालीन योजना ल्याएर निशुल्क उपचार गर्नु चाहिँ राम्रो हो। यो कार्यविधिले वास्तविक पीडितलाई सम्बोधन गर्न सक्ला जस्तो लाग्दैन। अब केही अन्तर्राष्ट्रिय विषय।
युक्रेनको सरकारले घेराबन्दीमा रहेको दक्षिणी सहर मारियोपोलमा फँसेका सर्वसाधारणलाई अन्यत्र लैजाने प्रयासस्वरूप दर्जनौं बसहरू त्यसतर्फ पठाइरहेको छ। मानवीय सङ्कटमा रहेको उक्त बन्दरगाह सहरमा सहायता सामग्री पनि पुर्याउने प्रयास भइरहेको छ। रुसले त्यहाँ एक दिनका लागि युद्धविराम घोषणा गरेको छ, तर त्यसलाई रुसले पालना गर्नेमा कतिपयले संशय व्यक्त गरेका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट। अन्तर्राष्ट्रिय सहायता संस्था रेड क्रसले सबै पक्षले समय र मार्गसहितका शर्तमा सहमति जनाए मारियोपोलबाट सर्वसाधारणलाई अन्यत्र लैजाने कार्य गर्न आफू तयार रहेको जनाएको छ। उक्त संस्थाका प्रवक्ताले बन्दोबस्ती र सुरक्षाका लागि शुक्रबारबाट अन्यत्र लैजाने काम गरिने बताएका हुन्। शहरमा फँसेका 10,000 मानिसका लागि अत्यावश्यकीय सामग्रीहरू सहित रेड क्रसका बसहरू मारियोपोल जाँदैछन्। युक्रेनी सरकारले 45वटा बसहरू पठाउन लागेको घोषणा गरेपछि मानिसलाई अन्यत्र लैजाने काम आजै हुन्छ कि भन्ने ठानिएको थियो। युक्रेनका प्रधानमन्त्री डेनिस स्मियलले बाध्यात्मक रूपमा रुसमा पुर्याइएका हजारौं युक्रेनी नागरिकहरूलाई कसरी स्वदेश फर्काउने भन्ने बारेमा रेड क्रसका प्रमुखसँग आफूले छलफल गरेको बताएका छन्। गत साता युक्रेनले त्यसरी रुसमा पुगेका मानिसका लागि काम गर्न रुसभित्र कार्यालय खोल्ने आइसिआरसीको योजनाले मस्कोको कदमलाई वैधानिकता दिने बताएको थियो। युक्रेनले आफ्नो देशबाट रुस र बेलारुसका शिविरहरूमा पुर्याइएका आफ्ना नागरिकको संख्या 40,000 रहेको जनाएको छ। त्यो रिपोर्ट सुन्नुभयो विनिता दाहालबाट। अर्को विषय, तालिबानले छात्राहरूलाई माध्यमिक विद्यालय फर्किनबाट रोकेपछि विश्व ब्याङ्कले अफगानिस्तानमा 72 अर्ब नेपाली रुपियाँ बराबरका 4वटा परियोजना रोक्का गरेको छ। विश्व ब्याङ्कका परियोजनाहरू शिक्षा, स्वास्थ्य र कृषिमा सुधारका क्षेत्रमा लक्षित थिए। ब्याङ्कले यसअघि छात्रा र महिलाहरू सहभागी हुने र उनीहरूलाई फाइदा पुग्ने क्षेत्रमा यो परियोजना केन्द्रित हुने जनाएको थियो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् स्वेच्छा राउत। गत साता तालिबानले महिनौको प्रतिबन्धपछि विद्यालय खोल्न गरिएको निर्णय उल्टाएको थियो। तालिबानले अफगान परम्परा र शरिया कानून अनुरूपको पोसाकबारे निर्णय भएपछि मात्रै छात्राहरूका लागि विद्यालय खोल्ने बताएको छ। यो निर्णयको अन्तर्राष्ट्रिय स्तरमै निन्दा भएको छ। शनिबार राजधानी काबुलको शिक्षा मन्त्रालय नजिकै प्रदर्शनकारीहरू भेला भएर विद्यालयहरू खोल्न दबाब दिएका थिए। विश्व ब्याङ्कका परियोजनाहरू अफगानिस्तानका सेवाहरूमा पुरुष सरह महिला र बालिकाहरूको पहुँच बढाउनमा केन्द्रित थिए। यस्ता परियोजनाका लागि छुट्याइएको रकम अफगानिस्तान पुनर्निर्माण कोष ARTF-बाट परिचालन हुने गरेको थियो। तालिबानले देशको शासन हातमा लिएपछि गत वर्ष पनि यस्तो सहायता खर्च हुन सकेको थिएन। यही महिनाको सुरुमा विश्व ब्याङ्कको कार्यकारी सञ्चालक समितिले 1 अर्ब अमेरिकी डलर भन्दा बढी रकम अफगानिस्तानको शिक्षा, कृषि र स्वास्थ्यका क्षेत्रमा तत्कालीन आवश्यकता पूर्तिका लागि विनियोजन गर्ने निर्णय गरेको थियो। योजना कार्यान्वयनका लागि छुट्याइएको रकम तालिबान सरकारलाई हस्तान्तरण नगर्ने भनिएको थियो। यस्तो रकम संयुक्त राष्ट्रसङ्घका निकायहरू र सहायता निकाय मार्फत मात्रै खर्च गरिने शर्त राखिएको थियो। ब्याङ्कले मार्च 1 मा जारी गरेको वक्तव्यमा भनेको थियो, पहिलो चरणमा दाताहरूले शिक्षा, कृषि र स्वास्थ्य क्षेत्रका साथै समुदायको जीवनस्तरका तत्कालीन आवश्यकतामा सहयोगका लागि दाताहरूले करिब 60 करोड अमेरिकी डलर खर्च गर्नेछन्। यो 60 करोड सहायतासँगै परिस्थितिले साथ दिए थप पूरक विनियोजनहरू पनि ARTF-बाट हुने विश्व ब्याङ्कले जनाएको छ। बीबीसीलाई प्राप्त जानकारी अनुसार विश्व ब्याङ्कले परियोजनाको लक्ष्य प्राप्ति हुने सुनिश्चितता भएमा कार्यक्रम फेरि सुरु गर्न सक्नेछ। गत शुक्रबार अमेरिका, युके सहितका 10 देशले संयुक्त वक्तव्य जारी गर्दै तालिबानको कदमलाई अत्यन्तै विचलित भनेर टिप्पणी गरेका थिए। अमेरिकी विदेश मन्त्रालयले कतारमा हुने तय भएको तालिबानसँगको बैठक समेत स्थगित गरेको छ। त्यो रिपोर्ट सुन्नुभयो स्वेच्छा राउतबाट। अब नेपालकै प्रसङ्गहरू। नेपालले भारतबाट चाहे जस्तो बिजुली खरिद गर्न नपाउँदा केही उद्योगहरूमा दैनिक 10 देखि 12 घण्टासम्म लोड सेडिङ हुन थालेको अधिकारीहरूले बताएका छन्। नेपाल विद्युत प्राधिकरणले त्यसलाई छोटो समयको निम्ति भने पनि सर्वसाधारणमा लोड सेडिङ हुने चिन्ता बढेको पाइन्छ। प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले सर्वसाधारणको घरमा लोड सेडिङ हुने अवस्था नआउने बताएका छन्। पछिल्लो विद्युत आपूर्तिको अवस्थाबारे उनले भने, अहिले 2-4 दिनदेखि समस्या के भएको भनेदेखि हामीले नर्मली भारतबाट दैनिक जसो यो ड्राई सिजनमा करिब इम्पोर्ट 12,000 मेगावाट आवर हुन्थ्यो। अहिले इन्डियन एक्सचेन्जमा हामीले बिड गर्दा पनि त्यहाँ सप्लायर्सहरूको चाहिँ अहिले अभाव भयो।
भनेको त र मेटेरियल्सहरूको चाहिँ स्लोली अहिले सर्टेज भयो इन्डियन पावर एक्सचेन्जमा। त्यो हुँदाखेरि हामीले जति क्वान्टम माग्छौँ नि बत्ती एक्सचेन्जमा सबैको माग एकै समयमा पर्ने भएको हुनाले उनीहरूले दामाथाइले सबलाई अलिअलि दिने भएको हुनाले अहिले समस्या आएको। भनेको यसको प्रभाव चाहिँ औद्योगिक क्षेत्रमा दैनिक कति घण्टासम्म लोड सेडिङ अहिले भइरहेको अवस्था छ? अहिले साना घरेलु कुटीर उद्योगहरूमा कहीँ पनि केही समस्या छैन। ठुला उद्योगहरू जसले ठुलो ट्रान्समिसन लाइन 132 केबी 66 र 33 केबी का ठुला ग्राहकहरूमा चाहिँ अहिले कटौती गरेको छौँ र केही 11 केबी को इन्डस्ट्रियल फिडरहरूमा पनि उद्योगहरूलाई दिनभर हामी सप्लाई दिन्छौँ होइन, 12 घण्टा कन्टिन्युअस, कहिले कहीँ 14 घण्टासम्म दिन्छौँ। राति चाहिँ सप्लाई दिन्नौँ, कहिले 10 घण्टा दिन्नौँ, कहिले 12 घण्टा। मूल्यको कुरा गर्दाखेरि भारतमा हामीले चाहिँ कतिसम्मको मूल्यमा चाहिँ किन्न खोजिरहेका छौँ भारतीय बजारमा? हामीले विभिन्न दर रेटहरूमा क्वान्टमहरू सप्लाईको माग्छौँ होइन। म्याक्सिमम 20 रुपियाँ भन्दा धेरै हाल्न पाइँदैन, 20 रुपियाँमा पनि मागेको हुन्छौँ। त्योभन्दा तल विभिन्न प्राइसहरूमा हामी क्वान्टमहरू चाहिँ माग्छौँ। कतिपयले के भनिरहेछन् भने यो किन्न नसकेको कि नचाहेको भन्ने पनि प्रश्न आइरहेछ रियल टाइम मूल्यहरू हेर्दाखेरि। अब यो तपाईँले यसलाई चाहिँ मिश्रित अवस्थामा पनि बुझ्दा हुन्छ, किनभनेदेखि हामीले कुनै बेला चाहँदा पनि नपाउने अवस्था पनि छ र कहिले धेरै क्वान्टमहरू चाहिँ महँगो मात्र पनि हाल्दाखेरि कहिलेकाहीँ हामीलाई पनि समस्या हुन्छ। फेरि जति हाले पनि पुरै हालेको समयमा पायौँ भने पनि हामीले सप्लाई दिन सक्दैनौँ क्या अहिले, किनभने हामीलाई क्वान्टमले मात्र हाम्रो सिस्टमलाई ठेक्दैन। हामीलाई राति बिहारको सप्लाई नभइकन प्रब्लम हुन्छ। हाम्रो प्राविधिक कारण पनि छ, जस्तो रक्सोलबाट रामनगरबाटै हामीले लिनुपर्छ क्या सप्लाई, किनभने हामीले मुजफ्फरबाट ढल्केवरबाट मात्र लिएर हाम्रो रिक्वायरमेन्ट फुलफिल हुँदैन क्या। इभन महँगोमा लिए पनि हाम्रो टेक्निकल रिजनको कारणले गर्दा, लाइन लोडिङको कारणले गर्दाखेरि हाम्रो प्राविधिक समस्या पनि त्यहाँ छ। 18-19 घण्टासम्मको लोड सेडिङ बिहोरेका नेपाली सर्वसाधारण चाहिँ ठुला उद्योगहरूमा जुन कटौती हुन थाल्यो बत्तीको आपूर्ति, त्यसबाट फेरि सामान्य ग्राहकहरूको घर घरमा पनि यो समस्या आउने हो कि भनेर सोच्न बाध्य भएको अवस्था छ। त्यस्तो अवस्था आउँछ कि आउँदैन अहिलेको अवस्था हेर्दा? त्यो कदापि आउँदैन। पब्लिकको घरमा साना कुटीर उद्योग व्यापारिक भवनहरूमा कहीँ पनि समस्या कहिले आउँदैन। हाम्रो हाइड्रो डोमिनेन्ट सिस्टम भएको हुनाले हामीले इभन आइएक्समा बिहारले हामीले सप्लाई दिएको भए महँगोमा किनेर भए पनि हामी उद्योगहरूलाई फुल दिन्थ्यौँ। तर रक्सोल रिजन र रामनगर रिजन अथवा भैरवा रिजनमा नेटवर्कको कारणले गर्दाखेरि 20 रुपियाँमा किने पनि हामीले सप्लाई त्यो रिजनमा दिन सक्दैनौँ। तर केही रिजनमा सकियो भने फेरि युनिफर्मिटी हुँदैन, फलानु ठाउँमा दिउँ हामीलाई दिएन भन्ने प्रब्लम आउने भएको हुनाले हामीलाई अहिले टेक्निकल हाम्रो नेटवर्क विक भएको कारणले यो भएको। ऊर्जा मन्त्रालयले चाहिँ व्यापक विद्युतीय उपकरणको प्रयोग, विद्युतीय सवारीको प्रयोग र ओभरअलमा यो विद्युतको खपतै बढाउनको लागि चाहिँ व्यापक पहल गरिरहेछ। तर भारतीय बजारमा अलिकति समस्या देखिन बित्तिकै त हाम्रो यहाँ त एकदम असरै पर्ने रहेछ। यत्रो 12 घण्टासम्म उद्योगहरूमा लोड सेडिङ गर्नुपर्ने भनेपछि सरकारले जे कुरा बाहिर बताइरहेको छ, जे गर्न भनिरहेको छ, त्यसका लागि चाहिँ हामीसँग पूर्वाधार चाहिँ यथेष्ट नभएको अवस्था हो, त्यसरी बुझ्न सकिन्छ? होइन, तपाईँले भनेको पूर्वाधार बनाउँदैछौँ। एउटा हेटौडाबाट हामीले ढल्केवर हुँदै इनरुवा 400 केबी प्रसारण लाइन बनाउन सुरु गरेको 10 वर्ष भयो होइन। हामीले त्यो काम सम्पन्न गर्न सकेको छैनौँ। विभिन्न राइट अफ वे, जङ्गल, विभिन्न समस्या छ। त्यस्तै हेटौडाबाट बरघाटको 220 केबी प्रसारण लाइन बनाउन लागेको पनि धेरै लामो समय भयो। यस्ता राष्ट्रिय योजनाहरू बनेको भए अहिले यो समस्या आउने थिएन। तर अहिले हल्केवरबाट हेटौडा आउने नेटवर्क चाहिँ कमजोर छ। खालि हामीले म्याक्सिमम 150-200 मेगावाट मात्र यता ल्याउन सक्छौँ होइन। त्यो एउटा मेजर समस्या हो। जुन उद्योगमा अहिले बत्ती 12 घण्टा काटिएको छ त्यसमा चाहिँ उनीहरूलाई यो भनेको तालिका नै दिएर एउटा निश्चित तालिका नै हो कि त्यो 6 बजेदेखि 12 घण्टा कि कस्तो पनि हुन्छ भने हाम्रो हाइड्रोको कुनै बेला खोलामा डिस्चार्जहरू सट्टे गर्दाखेरि एनर्जी बढ्दै जान्छ। कहिले हामीलाई बिहारले राति सप्लाई दिँदाखेरि फेरि हामी होल इन्डस्ट्रीलाई रिजन गर्न सक्छौँ क्या। मूलभूत रूपमा जलस्रोतमा आधारित भएकाले जति नै हामीले व्यवस्थापन राम्रो चुस्त दुरुस्त बनाए पनि यो समस्या बेला बेलामा देखिन्छ भनेर विज्ञहरूले भनिरहेछन्। त्यस अर्थमा ऊर्जाका अन्य विकल्पहरू, वैकल्पिक आयोजनाहरू बारे चाहिँ प्राधिकरणले केही योजना बनाएको सोच विचार गरेको अवस्था छ कि छैन? प्राधिकरणले अहिले अब अरूको निर्माणमा लागेकै छौँ होइन। त्यसको सायद अब फाइनेन्सियल क्लोजर हुने अवस्थामा भइसकेको छ। टुटकोसी हामीले रिजर्भर टाइपको प्रोजेक्टहरू छ, त्यसमा तदारुकताको साथ एनए लागेको छ। ड्राई सिजनमा यस्तो रिजर्भर टाइपका प्रोजेक्टहरू भयो भने हाम्रो त्यत्रो ठुलो समस्या छैन। खालि अहिले अल अफ दि सडन हाम्रो नेटवर्कको एउटा रिजन हो र भारतीय बजारमा पनि अलिकता सङ्कट एउटा हो, प्राइस पनि अर्को हो। यी सबै रिजनहरू चाहिँ एकै अल अफ दि सडन आयो र यो धेरै लामो समय त पक्कै नजाला, 2 हप्ता 3 हप्ताभित्र त पक्कै पनि एउटा निचोडमा पुगिन्छ। त्यतिखेरसम्म हाम्रो हाइड्रो पनि म्याक्सिमम जेनेरेसन भइसकेको हुन्छ र हाम्रो सबै समस्या समाधान हुन्छ। अन्तिममा भनेपछि यही अवस्था जारी रह्यो भने त प्राधिकरणको वित्तीय स्वास्थ्यमा त अलि सन्तुलन मिलाउन गाह्रो पर्छ होला नि होइन? प्राधिकरणको वित्तीय अवस्थामा के असर नगर्ने भन्ने त होइन, तर हामीले
सबै स्वास्थ्यलाई मात्र हेर्न हुँदैन, ओभरअल कन्ट्रीको इकोनोमीको स्वास्थ्य चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। नाफा घाटा भन्नुहुन्छ भने अहिले पनि हामीले जति भारतबाट बत्ती किनिरहेका छौँ त्यो हामीले उद्योगहरूलाई दिएको प्राइस भन्दा महँगै छ के सबै। हामीले हाम्रो स्वास्थ्य मात्र होइन उद्योगहरूलाई पनि केही राहत होस्, त्यसले ओभरअल इकोनोमीमा त्यसको साइक्लिक इफेक्टहरू पर्छ भन्ने चिज त हामीलाई पनि ज्ञान छ। हामीले व्यापारिक हिसाबले त्यो कार गरेको छैनौँ। उनी थिए नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई। हाम्रा साथी सञ्जीव गिरीसँग कुरा गर्दै। अब अन्तिम प्रसङ्ग खेलकुदको। राष्ट्रिय लिग च्याम्पियन क्लबहरूले खेल्ने एसियाली फुटबलको प्रतियोगिता एएफसी कप छनौटमा नेपाली क्लब मछिन्द्रले आगामी मंगलबार श्रीलङ्काको लिग च्याम्पियन ब्लू स्टार एफसीसँग काठमाडौँमा खेल्दैछ। नेपालको कुनै क्लब दोस्रो चरणसम्म नपुगेको पछिल्लो इतिहास तोड्दै मछिन्द्रले नयाँ इतिहास बनाउने लक्ष्य राखेको बताइएको छ। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा। लिग च्याम्पियन मछिन्द्र क्लबसँग खेल्न श्रीलङ्काको च्याम्पियन क्लब ब्लू स्टार एफसी आज दिउँसो काठमाडौँ आइसकेको छ। आगामी मंगलबार मछिन्द्र र ब्लू स्टार बीच दशरथ रंगशालामा साँझको कृत्रिम प्रकाशमा खेल हुनेछ। लिग च्याम्पियनको हैसियतले मछिन्द्रले नेपाली क्लबको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेको यो पहिलो पटक हो, जसबाट उत्साहित छन् क्लबका अध्यक्ष सुनिल कपाली। एफसी अब खेल्ने हुने त एउटा आफूमा एउटा गौरवको कुरा हो, नेपालको प्रतिनिधित्व गर्ने हो होइन। पहिले हामी लिग च्याम्पियन हुँदा पनि हामी खेल्न पाएनौँ, त्यसपालि हामी खेल्न पाएको हुँदाखेरि हाम्रो समर्थक शुभचिन्तक क्लबका कलाकारीहरू सबै सम्पूर्ण शरीरले गर्व महसुस गर्दैछौँ। यद्यपि क्वालिफाइङ राउन्ड पार गरेर मुख्य ड्रमा पुग्न भने मछिन्द्रले कम्तीमा 3 खेल जित्नुपर्नेछ। मंगलबारको खेल जितेमा मछिन्द्रले त्यसको 7 दिनपछि नै दोस्रो चरणमा भारतीय क्लब मोहन बगानसँग कोलकातामा गएर खेल्नेछ। मछिन्द्रका प्रशिक्षक प्रवेश कटुवाल समूह चरणमा पुग्नको लागि थप मेहनत गर्नुपर्ने बताउँछन्। मछिन्द्रले जित्दाखेरिको सबभन्दा ठुलो खेलाडी सुनिल बल इन्जुरीको कारणले चाहिँ खुट्टामा 2 हप्ताको प्लास्टर राखेर अस्तिदेखि हाम्रोमा ट्रेनिङमा चाहिँ जोइन भइसक्यो। तैपनि अब इन्जुरीबाट ब्याक हुने बित्तिकै जुन उसको फर्म छ नि त्यो चाहिँ आउला कि नआउला भनेर अलिक चिन्ताको विषय थियो। विगतमा लिग च्याम्पियन क्लबले एएफसी कप छनौट खेल्ने चलन थिएन। एसियाली फुटबल महासंघले एसियाली फुटबलको संरचना बलियो बनाउने क्रममा वरीयतामा माथि रहेका 32 राष्ट्रका क्लबहरूको लागि एएफसी च्याम्पियन्स लिग र त्यसभन्दा तल्लो वरीयतामा रहेका राष्ट्रहरूलाई एएफसी कप खेलाउन थालेपछि लिग बेचेका क्लबहरूले मौका पाएको हो। एएफसी कप खेल्ने प्रचलनले लिग च्याम्पियनको हैसियत उँचो पारेको बताउँछन् राष्ट्रिय टोलीका पूर्व कप्तान तथा एन्फाका उपाध्यक्ष उपेन्द्रमान सिंह। लिगमा च्याम्पियन हुनु भनेको त एउटा उत्कृष्ट क्लब भनेर एउटा चाहिँ छुटाउनुको लागि पनि एउटा चाहिँ महत्त्व राख्छ त्यो होइन। र अर्को भनेको च्याम्पियन भइसकेपछि एसिया लेभलमा नेपालको क्लबको स्तर कहाँ छ भनेर एउटा चाहिँ टेस्ट गर्ने पनि एउटा चाहिँ ठाउँ जस्तो लाग्छ मलाई। लिग च्याम्पियनको हैसियतले नेपाली क्लबहरूले खेल्ने टोलीहरूको कथा भने फरक छ। मछिन्द्रले गत वर्ष नै लिग च्याम्पियनको हैसियतले सो प्रतियोगिता खेल्नुपर्ने थियो, तर क्लब लाइसेन्स चाहिने एएफसी को नयाँ नियमका कारण लाइसेन्स नलिएको मछिन्द्रको स्थानमा दोस्रो स्थानको त्रिभुवन आर्मी क्लबले प्रतिस्पर्धा गर्यो। सन् 2017 मा 3 स्टार क्लबमाथि घटेको घटना झन् अनौठो थियो। 3 स्टारले पहिलो चरण पार गरे पनि एन्फाले दोस्रो चरणमा सहभागिता गराउन नाम दर्ता गर्न बिर्सिँदा 3 स्टार सहभागी हुनबाट वञ्चित भएको थियो, जुन घटना एन्फाको चरम लापरवाहीको नमुनाको रूपमा सधैँ चर्चा हुने गर्छ। 3 स्टारका महासचिव सञ्जीव शिल्पकार भन्छन्, डेडलाइन नागिसकेर पनि एएफसीले एन्फालाई अझै हामी चान्स दिन्छौँ, छिटो नाम एन्ट्री गराउ भन्दाखेरि पनि नगराउँदाखेरि 3 स्टार चाहिँ छनौट भएर पनि दोस्रो चरण खेल्न नपाएको अवस्था थियो र त्यो बेला एएफसीले ग्रुपमा दोस्रो हुने एजिम एफसीलाई दोस्रो चरणको लागि मौका दिएको थियो। लिग च्याम्पियनको हैसियतले नेपालबाट मनाङ मर्स्याङ्दी मुख्य चरणमा खेल्ने एकमात्र टोली हो भने त्यसमा गोल गर्ने एकमात्र खेलाडी हुन् अभिषेक रिजाल। उनी अभिषेक रिजाल अहिले मछिन्द्र क्लबबाट प्रतिस्पर्धा गर्दैछन्। सबै बलियो टोली नै हुन्छन्। गोल चाहिँ हान्ने योजना हो मेरो फर्स्ट इम्पोर्टेन्ट थिङ चाहिँ, फेरि अझै गोल हान्नुहुन्छ लक्ष्य दाइ। समग्रमा लिग च्याम्पियन क्लब एएफसी कपमा सहभागी हुने प्रणालीले लिगको प्रतिस्पर्धा मात्र बढेको छैन, लिग नै विशेष बनेको देखिन्छ। निरञ्जन राजवंशी, बीबीसी काठमाडौँ। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।